Just when I was about to shoot, it started raining. धन्नाले पानी पर्न चाहिँ अलि कम भयो. So I decided to continue with the review. नभए मैले भोलि पर्सि कुनै बेला मिलाउनु पर्ने हुन्थ्यो, but then thank God. So यदि तपाईहरुले चाहिँ मलाई Instagram or TikTok मा फलो गर्नुहुन्छ भने then you probably know मलाई चाहिँ Land Cruiser Prado, Land Cruisers हरु कतिको मन पर्छ भनेर. And as you already know, आज मसँग चाहिँ LC300 छ. The vehicle does look sexy when it's raining. अब यो गाडी चाहिँ 2022 को भए पनि it's almost same as 2025. Almost everything is same. खासै केही फरक चाहिँ छैन except for minor interior details which maybe धेरैले नोटिस पनि गर्नुहुन्न होला त्यो कुरा मैले नभनेसम्म. Or if you're an Land Cruiser enthusiast, त्यो भयो भने मात्रै तपाईले चाहिँ नोटिस गर्नुहुन्छ होला, नभए खासै no one notices it. It's very minor details. 2025 र 2022 को almost same भयो भने why don't we start the review of this LC300. मैले चाहिँ Land Cruiser Prado 250 series, the baby brother of this proper full sized SUV, त्यसको भिडियो चाहिँ मैले मेरो YouTube च्यानलमा अपलोड गरिसकेको छु. त्यहाँ गएर हेर्न सक्नुहुन्छ. लिंक पनि म डिस्क्रिप्सनमा चाहिँ राख्दिने छु. अब यो Land Cruiser भनेको चाहिँ SUV हरुको नि पाउ भनेको जस्तो हो. प्रपर 4x4, स्ट्रङ, रिलायबल र नेपालमा त झन् स्टेटस सिम्बल पनि हो. सो एनीवेज लेट्स टक अबाउट दिस LC300 राइट हियर. अब LC300 चाहिँ बेसिकली 5 वटा भेरिएन्टमा अवेलेबल छ. ZX, ZXR, VX, VXR अनि अर्को चाहिँ ZX. बेस भेरिएन्ट देखि टप भेरिएन्ट सम्म. जहाँसम्म मलाई लाग्छ नेपालमा चाहिँ ZX भेरिएन्टको मात्र अवेलेबल छ. अब बच्चामा त हामीले यसलाई Z भनेर पढेको, अब आजकल चाहिँ Z भन्छ रे. सो आई होप आई प्रोनाउन्स दैट राइट. तर हामी चाहिँ अहिले Z नै भन्ने हो. अब यो गाडी चाहिँ भर्खर लन्च हुँदाखेरि चाहिँ मलाई चाहिँ ठिकै लागेको थियो. आई युज्ड टु टक विथ माई फ्रेन्ड्स, ल V6 लन्च भएछ, नयाँ लुक्समा आयो Land Cruiser भनेर. एन्ड देन अनलाइन हेर्दाखेरि चाहिँ मलाई गाडी ठिकै लाग्यो. मेबी बिकज आई लभ द V8 अ लट, त्यही भएर होला. बट देन यो गाडी नेपालमा इम्पोर्ट भयो, नेपालको बाटोमा देखिन थाल्यो. म सोरुम गएर पनि हेरेँ. एन्ड देन वान अफ माई अङ्कल बट द V6 जुन चाहिँ मैले फर्स्ट टाइम ड्राइभ गर्न नि पाएँ त्यो गाडी, विच वाज फ्यु इयर्स ब्याक. वन्स आई ड्रोभ इट अनि त्यो गाडी हेर्दै मलाई यो V6 पनि एकदमै मन पर्न थाल्यो. बट इफ आई पर्सनली ह्याड टु चुज बिट्विन वान, इदर द V8 or the V6, आई वुड स्टिल गो फर द V8. त्यो चाहिँ मेरो पर्सनल प्रिफरेन्स मात्रै हो. सो अब V8 को कुरा गरिसकेपछि लेट मी टेल यु गाइज समथिङ. त्यो पहिलाको मोडलमा चाहिँ V8 इन्जिन थियो भने यसमा चाहिँ V6 इन्जिन हो. अब यो गाडी चाहिँ इट्स रियली ह्युज. बट डाइमेन्सनकै कुरा गर्ने हो भने यसको लेन्थ चाहिँ धन्न 16 फिटको छ भए हाइट र विथ चाहिँ 6.5 फिट जतिको छ. द रिजन आई वान्टेड टु से इज मेरो घर आउँदाखेरि यो बाटो अलि सानो छ, एउटा टर्निङमा धेरै नै अगाडि पछाडि गर्दै मिलाउनु पर्छ. त्यही भएर मलाई भन्न मन लागेको इट्स रियली ह्युज. के भयो ल त छिटो. अब यो गाडीमा ग्राउन्ड क्लियरेन्सको कुरा त के गरेर नि, यसमा ग्राउन्ड क्लियरेन्सको कुरै गर्ने हैन. बट स्टिल इफ यु गाइज वान्ट टु नो, इट्स 235 mm र व्हील बेस चाहिँ इट्स अलमोस्ट 9 फिट. सो लेट्स स्टार्ट फ्रम द की फब. चाबीबाट कुरा गरौँ. पछाडि Land Cruiser भनेर लेखिएको छ. सुल्टा त ध्यान. यस, Land Cruiser भनेर लेखिएको छ. अगाडि लक अनलक, डिकी खोल्ने बटन र अलार्म भइहाल्यो. र तल चाहिँ सानो टोयोटाको लोगो छ. एन्ड इफ यु ओपन दिस, सो देयर इज द की. यो चाहिँ चाबी. इन केस यसको ब्याट्रीहरू डाउन भयो भने यो गाडी खोल्नलाई चाहिँ यसको युज गर्ने हो. लेट्स किप इट इनसाइड. यो हरायो भने बर्बाद हुन्छ. अब चाहिँ बनेट मुनिको कुरा गरौँ. वी हेभ गट हाइड्रोलिक लिफ्ट्स. यो गाडीमा चाहिँ तपाईले ट्विन टर्बो चार्ज डिजल इन्जिन पाउनुहुन्छ विच इज 6 सिलिन्डर अनि यसको सीसी चाहिँ 3346 सीसी हो. सो आई टक टु फ्यु पिपल जसले चाहिँ V6 अन गर्नुहुन्छ अनि कोही अङ्कलहरू पनि जसले चाहिँ उहाँको V8 बेचेर V6 लिनुभयो. उहाँले चाहिँ के भन्नुभयो भने नेपालको लागि चाहिँ V8 भन्दा V6 ठिक लाग्यो भन्नुभयो. ओके, सो नाउ लेट्स टक अबाउट द फ्रन्ट लुक्स. यसमा तपाईँले सुरुमा यत्रो ठुलो ग्रिल देखिहाल्नु भयो. नेपालको बाटोमा अगाडिबाट आउँदा नि एकदमै रोड प्रेजेन्स देखाउने गरी. एन्ड देयर इज अ भेरी बिग टोयोटाको लोगो. यहाँ मुनि अगाडि क्यामेरा भइहाल्यो फर 360 सराउन्ड क्यामेरा. सो यो हेडलाइट्स चाहिँ LED हेडलाइट्स नै हो. अनि यो चाहिँ DRLs भइहाल्यो. त्यसको ठ्याक्कै मुनि यहाँनिर हेडलाइट वासर्स भइहाल्यो. अहिले नेपालको हाइवेमा चाहिँ स्पेसली राति ड्राइभ गर्दाखेरि भनौँ न, वी हेभ गट सेन्सर्स. यहाँ अगाडिसम्म पुरै सेन्सर्स छ. र यहाँ मुनि फग लाइट छ विच इज अल्सो LED. अनि अलिकति क्रोम फिनिसिङहरू पनि छ. ओके, सो नाउ लेट्स टक अबाउट द साइड प्रोफाइल. तर त्यसको लागि चाहिँ म गाडी अलिकति अगाडि सार्छु पहिला. कहाँ गयो त्यो? I hope that angle is perfect. Let me see. Yeah, maybe.
ओके नाउ वी टक अबाउट द साइड प्रोफाइल यदि तपाईँले नोटिस गर्नुभयो भने साइड प्रोफाइल चाहिँ पहिलाकै ल्यान्ड क्रुजरहरू जस्तो छ खासै फरक चाहिँ छैन सिमिल्यारिटी सो वी हेभ गट क्रोम क्याब साइड मिरर्स टर्निङ लाइट पनि एलइडी हो विच इज इन्टिग्रेटेड हियर इटसेल्फ र ब्लाइन्ड स्पट सेन्सर्स अनि क्यामेरा पनि छ यसमै छ फर 360 सराउन्ड क्यामेरा डोर ह्यान्डल्समा नि हल्का क्रोम राखेको छ अब यो डोर ह्यान्डल्स चाहिँ यो पुरै यसरी खोल्ने हो विच आई पर्सनली डोन्ट लाइक इट किनकि मैले देखेको त छैन बट देन कतिजनाले भन्नुभएको छ कि नजानेको मान्छेहरूले अलिक भ्लाट्ट गरेर खोल्दाखेरि चाहिँ भाँचिएको छ भन्छ बट सो आई प्रिफर त्यो जुन चाहिँ पहिला अरू कुनै गाडीहरूमा हुन्छ नि थम राख्यो अनि यो चाँडो औँलाले मात्रै तान्ने थम चाहिँ आउँदैन थम त्यही हुन्छ हो त्यो वाला डोर ह्यान्डल्स मनपर्छ बट देन द्याट्स जस्ट माई पर्सनल प्रिफरेन्स वी हेभ गट भेरी स्ट्रङ साइड स्टेप अनि माथि रुफ रेल पनि छ विच इज भेरी स्ट्रङ ओके अब चाहिँ चक्काको कुरा गरौँ यसमा चाहिँ 20 इन्चको एलो व्हिल्स छ विथ अल टेरेन टायर्स अनि चारवटै चक्कामा चाहिँ डिस्क ब्रेक्स छ अनि फ्युल हाल्ने चाहिँ इट्स अन द्याट साइड ड्राइभर साइडमा होइन कि प्यासेन्जर साइडमा छ ड्याम आई थिङ्क इट्स गन रेन अगेन होपफुली इट डजन्ट रेन अन्टिल आई कम्प्लिट माई भिडियो ओके अब चाहिँ ब्याक प्रोफाइलको कुरा गरौँ माथि स्पोइलर्स भइहाल्यो यहाँनिर एलइडी लाइट्स छ भित्रपट्टि ब्रेक लाइट एन्ड देन वेभ गट डिफ्रोस्टर वाइपर सिक्वेन्सियल टर्निङ लाइट हो यो रिभर्स लाइट पनि यसमै छ ब्रेक लाइट पनि यसमै छ र सबै एलइडी लाइट्स नै हो यहाँनिर टोयोटाको लोगो भइहाल्यो ल्यान्ड क्रुजर जेड-एक्स भनेर लेखेको छ यहाँ पछाडि चाहिँ रिभर्स क्यामेरा छ विच इज युज फर 360 सराउन्ड क्यामेरा एज वेल यहाँ पछाडि सेन्सर्सहरू भइहाल्यो अनि यो चाहिँ टो गर्नलाई राखेको भइहाल्यो एन्ड यहाँ मुनि चाहिँ वेभ गर्दै स्पेयर टायर अब यो डिक्की खोल्नलाई चाहिँ यहाँ बटन पनि छ तर लेग सेन्सर्सले पनि खोल्न मिल्छ त्यसको लागि चाहिँ तपाईँसँग चाबी हुनुपर्छ आई डोन्ट ह्याभ टु टच एनिथिङ सो यो गाडीमा चाहिँ पावर टेलगेट्स पनि पाउनुहुन्छ एन्ड इफ यु नोटिस पहिलाको V8हरूमा चाहिँ स्प्लिट टेलगेट्स हुन्थ्यो एउटा पार्ट माथि खुल्ने एउटा पार्ट तल खुल्ने यसमा चाहिँ पुरै माथि जाने हो ओके एज यु क्यान सी दिस इज अ 7-सिटर भेहिकल अब यो थर्ड रोलाई चाहिँ फोल्ड गर्नलाई इट्स भेरी इजी यो तान्यो भने हेडरेस्ट मुनि जान्छ एन्ड देन वेभ गट बटन्स ओभर हियर जुनले चाहिँ सजिलोसँग सिट तल जान्छ एन्ड देन यही बटनले माथि पनि आउँछ अल्दो दिस इजन्ट एज फास्ट एज वी थिङ्क स्लो छ अलि ओके अनि यो हेडरेस्ट निकाल्नलाई चाहिँ यो म्यानुअली नै गर्नुपर्छ थर्ड रोको चाहिँ सो या दिस इज इट थर्ड रो एकछिन खुल्योस् आई हेभ टु टक अबाउट दिस एज वेल Let's hop inside and talk about the interior. यो चाहिँ keyless entry हो and then you pull it. So it started raining त्यही भएर म गाडीभित्र बसिहालेँ इन्टेरियरको कुरा गर्ने बेलामा पानी पऱ्यो इट्स ओके सो यो गाडीमा सुरुमा कुरा गरौँ अबाउट द वेलकम सिट्स यो गाडीमा चाहिँ वेलकम सिट्स र वेलकम स्टियरिङ व्हिल छ स्टियरिङ माउन्टेड कन्ट्रोल्स देखिहाल्नुभयो र यो स्टियरिङ व्हिल चाहिँ पावर एडजस्टेबल पनि हो 7 इन्चको इन्स्ट्रुमेन्ट क्लस्टर नि छ द्याट डिस्प्लेज मल्टी इन्फर्मेसन र हेड्स अप डिस्प्ले पनि छ यो गाडीमा पावर सिट्स हुनै पर्यो लम्बर सपोर्ट पनि छ र सिट मेमोरी पनि छ र बटन्स चाहिँ ढोकामै दिएको छ इन्जिन स्टार्ट स्टप यहाँ छ यो चाहिँ 12.3 इन्चको टच स्क्रिन इन्फोटेनमेन्ट सिस्टम हो जुनमा चाहिँ एप्पल कारप्ले र एन्ड्रोइड अटो पनि छ यो चाहिँ एयर भेन्ट्स भइहाल्यो हेजर्ड लाइट यहाँ बिचमा छ यो क्लाइमेट कन्ट्रोल यो बटन चाहिँ प्यासेन्जर साइडको हिटेड सिट्स यो चाहिँ भेन्टिलेटेड सिट्स डुअल जोन एसी हो त्यही भएर यो प्यासेन्जर साइडको टेम्परेचर कन्ट्रोल भइहाल्यो यो अगाडि विन्डसिल्डमा हावा हान्ने यो डिफ्रोस्टरको भइहाल्यो फ्यान स्पिड तलमाथि अटो एसी यो अफ गर्ने यो ड्राइभर साइडको टेम्परेचर कन्ट्रोल यो गाडीमा चाहिँ हिटेड स्टियरिङ व्हिल पनि पाउनुहुन्छ ड्राइभर साइडको हिटेड सिट्स ड्राइभर साइडको भेन्टिलेटेड सिट्स सो यो बटन्स चाहिँ मिडियाको भइहाल्यो यो डिजाइन चाहिँ मलाई एकदमै मनपर्छ खै किन हो एकदमै मनपर्छ यो चाहिँ भोल्युमहरूको भयो पावर म्याप मेन्यु अडियो होम सेटअप अनि यो चाहिँ ट्र्याक सिक गर्ने कुरा भइहाल्यो इफ यु नोटिस हियर यसमा चाहिँ तपाईँको डिभिडी प्लेयर पनि छ यो चाहिँ त्यो हामी सानो हुँदाखेरि डिभिडीमा सिडीमा गीत हालेर सुन्ने हुन्छ नि यो गाडीमा अहिलेसम्म छ कतिवटा गाडीले त्यो हटाइदिइसक्यो बिकज अब त्यो आउटडेटेड भयो भनेर तर यो गाडीमा अहिलेसम्म छ अनि मैले अघि तपाईँलाई भनेको थिएँ नि 2022 र 2025मा अलिअलि फरक छ यो गाडीमा भनेर सो 2025मा चाहिँ यो डिभिडी प्लेयर चाहिँ हटाइदिएको छ यो 2022 मोडलमा चाहिँ छ सो यो अलिकति देख्न गाह्रो भयो त्यही भएर म पहिला ड्राइभमा राखौँ ओके सो 2025मा चाहिँ यो पार्ट चाहिँ छैन जहाँसम्म मलाई लाग्छ यो चाहिँ हटाइदिएको छ अनि यो चाहिँ छ यहाँनिर टाइप सीको पोर्ट भइहाल्यो सकेट भइहाल्यो युएसबी पोर्ट भइहाल्यो वी क्यान क्लोज दिस अनि आई थिङ्क 2025मा यहाँनिर एचडिएमआई पोर्ट पनि आएको छ जस्तो लाग्छ मलाई चाहिँ म बिट कन्फ्युज अबाउट द्याट लेट्स क्लोज दिस सो यो गाडीको चाहिँ मलाई यो इन्टेरियरहरू चाहिँ एकदमै मनपर्छ किनकि देयर आर बटन्स एज यु अलरेडी नो मलाई चाहिँ बटन भएको गाडीहरू मनपर्छ बटनलेस गाडीहरू खासै मन पर्दैन
द्याट्स जस्ट माई पर्सनल प्रिफरेन्स. सो यो गाडीमा चाहिँ ड्राइभ मोडमा राखेर यो डायल घुमाउनु भयो भने इको मोडमा थियो, कम्फर्टमा गयो, नर्मल, स्पोर्ट्स एस प्लस, कस्टम. अहिले इकोमै राखिदिउँ. अनि यो एमटिएस देख्नुभयो, मल्टी टेरेन सिस्टम. यो थिचेर डायल घुमाउनु भयो भने चाहिँ अटो, डर्ट, स्यान्ड, मड, डिप स्नो यिनीहरू छ. अटोमै राखिदिउँ, यो पनि खासै जरुरी छैन. लेट्स गिभ इट इन ड्राइभ मोड फर नाउ. यो गाडीमा चाहिँ 10 स्पिड अटोमेटिक ट्रान्समिसन आउँछ विथ ट्रेडिसनल गियर सिफ्टर डिजाइन, जुन चाहिँ मलाई एकदमै मनपर्छ. अनि र यो चाहिँ तपाईँले यता राख्नुभयो भने म्यानुअली पनि चलाउन सक्नुहुन्छ. बट देन यो खासमा अटोमेटिकमै राखेर चलाउँदा पनि ठिक छ. त्यो म्यानुअलमा चलाउनु पर्छ भन्ने छैन. काठमाडौँमा चलाउँदाखेरि, हाइवेमा चलाउँदाखेरि. र यसो यता याद गर्नुभयो भने म्यानुअलमा चलाउनलाई प्याडल सिफ्टर्स पनि दिएको छैन. प्याडल सिफ्टर्स एउटा राख्दै भए चाहिँ अझै बेटर हुन्थ्यो होला. बट देन हु ड्राइभ्स दिस इन म्यानुअल इन नेपाल, होइन, हामीलाई खासै जरुरी चाहिँ छैन. यो चाहिँ वायरलेस फोन चार्जर भइहाल्यो. र यो साइडमा चाहिँ अटो होल्ड, इलेक्ट्रोनिक ह्यान्ड ब्रेक, अफ रोड एड्स इन्क्लुडिङ डिफरेन्सियल लकर, र यता पछाडि चाहिँ कप होल्डर्स पनि छ. ओके, सो यसमा चाहिँ ब्याट्री सक्यो अनि फोनले खिच्न लागेको. देन भित्र चार्ज गर्न जाऊँ भनेको बाहिर पानी परिरहेछ, अनि त्यही भएर एकछिनपछि चार्ज गर्न जान्छु सोचेँ. यो गाडीमा चाहिँ एउटा डिएसी क्रल मोड भन्ने छ. यो चाहिँ खासमा के को लागि युज हुने भने यदि तपाईँहरू अफ रोडिङ जानुभएको बेलामा कतै हिलोमा फस्नुभयो अर स्पेसली स्यान्डमा फस्नुभयो भने चाहिँ त्यति बेला युज गर्ने फिचर हो यो चाहिँ. अब यो चलाउनलाई चाहिँ तपाईँले पहिला यो न्युट्रलमा लानुपर्छ, डिफरेन्सियल लक अन गर्नुपर्छ, यो 4 लोमा राख्नुपर्छ, यो अन गर्नुपर्छ. त्यसपछि तपाईँ यसको स्पिड पनि हुन्छ. यसको स्पिड सेट गर्न चाहिँ यो डायलले सेट गर्ने हो. अनि त्यसपछि हामीले बिस्तारै ब्रेक छोड्यो भने गाडीले बिस्तारै एक्सेलरेट गर्छ. गाडीको सिस्टमले गाडी फसेको ठाउँबाट बिस्तारै आफै निकालिदिन्छ. स्टियरिङ चाहिँ हामीले आफै म्यानुअली चलाउनु पर्ने हुन्छ. यो कुरा चाहिँ हामी अब अहिले डेमोन्स्ट्रेट गर्दैनौँ किनकि हामी फसेको पनि छैनौँ. जस्ट तपाईँहरूको नलेजको लागि मात्रै मैले सेयर गरिदिनु खोजेँ. सो माथि चाहिँ सानो सनरुफ छ. यो गाडीमा थुप्रै एयरब्याग्सहरू छ, इन्क्लुडिङ नी एयरब्याग्स फर ड्राइभर एन्ड प्यासेन्जर एज वेल. सो मलाई चाहिँ पर्सनली अटो गाडी चलाउँदाखेरि चाहिँ लेफ्ट ह्यान्ड के गर्ने जस्तो हुन्छ. म्यानुअल चलाउँदाखेरि चाहिँ अब काठमाडौँमा गियर फेरिरहनुपर्छ, त्यही भएर मोस्टली मेरो लेफ्ट ह्यान्ड चाहिँ गियरमै हुन्छ. यसरी नराखे पनि हल्का यसरी राखेर जसरी पनि जस केही न केही चाहिँ हुन्छ, लेफ्ट ह्यान्ड युज भइरहेको हुन्छ भनौँ न. अब अटो गियरमा चाहिँ के गर्ने भने जस्तो हुन्छ. त्यसको लागि चाहिँ ह्युज आर्मरेस्ट दिएको छ. इट्स भेरी ह्युज. यहाँदेखि यहाँसम्म सी यु क्यान सी दिस, इट्स रियली ह्युज. र यो आर्मरेस्टको मुनि चाहिँ कन्सोल बक्स पनि हो. यु क्यान ओपन फ्रम हियर. र यो यताबाट पनि खोल्न मिल्छ. र एज यु क्यान सी देयर इज अ स्मल स्पेस ओभर हियर. र यो उसमा कुल बक्स पनि छ. यो कुल बक्स चाहिँ तपाईँको यहाँभित्र फ्रिजरै हो. यहाँनिर तपाईँले पानीहरू हाल्नुभयो भने फ्यु आवर्स पनि लाग्दैन होला जहाँसम्म मन लाग्छ. एकदम चिसो नै हुन्छ. लेट्स सेट इट फर नाउ. र मलाई यो गाडीको इन्टेरियर चाहिँ एकदमै मनपर्छ. इट्स रियली नाइस, ह्युज एन्ड नाइस. ओके, सो मुभिङ अन टु द ब्याक सिट. लेट्स टर्न अन द लाइट्स फर्स्ट. अलिकति भने उज्यालो हुन्छ कि भनेर. सो वी गट इनफ लेग रुम. द भेहिकल इज अफ राइट नाउ. अनि यो गाडी सिट चाहिँ एकदम पछाडि आएको छ. बट त्यो पछाडि आउँदा पनि देयर इज इनफ लेग रुम. त्यो हाई एन्ड लग्जरी गाडीहरू जस्तो इनफ त भन्न खोजेको त होइन, बट देन स्टिल यो गाडीको लागि यति भनेको त इनफ हो. आइएम अलमोस्ट 6 फिट र हेडरुम पनि इनफ छ. यो गाडीको ब्याक सिटमा चाहिँ आर्मरेस्ट पनि छ विच इज रियली बिग. र यो बटन थिच्यो भने कप होल्डर्स पनि छ. लेट्स फोल्ड दिस फर नाउ. यो गाडीमा चाहिँ रियर प्यासेन्जर्सको लागि नि रुफटप एयर भेन्ट्स पनि छ, एज वेल एज यहाँ बिचमा पनि एयर भेन्ट्स छ. सो यो कन्सोल बक्स चाहिँ यहाँबाट पनि खोल्न मिल्छ, नट जस्ट अगाडिबाट. एन्ड दिस फिनिसिङ इज रियली गुड. यो एयर भेन्ट्स भइहाल्यो. यो चाहिँ पछाडि सिटको राइट प्यासेन्जरको सिट हिटर. यो चाहिँ भेन्टिलेटेड सिट्स. यो चाहिँ यही सिटको प्यासेन्जरको लागि टेम्परेचर कन्ट्रोल भइहाल्यो. यो चाहिँ अब कतातिर हान्ने, खुट्टातिर हान्ने कि मुखतिर हान्ने त्यो सेटिङ भइहाल्यो. फ्यानको स्पिड भइहाल्यो. अटो एसी अफ भइहाल्यो. यति पार्ट चाहिँ यो सिटमा बस्ने प्यासेन्जरको लागि हो. एयर टेम्परेचर, सिट हिटर, भेन्टिलेटेड सिट्स. यो चाहिँ यो सिटको लागि. सो योभन्दा मुनि तपाईँले यहाँनिर भोल्युम देख्नुहुन्छ, पोर्ट्सहरू देख्नुहुन्छ. त्यो चाहिँ यो रियर इन्टरटेनमेन्ट युनिटको लागि हो. अब यो थर्ड रो जानलाई चाहिँ सेकेन्ड रो टम्बल डाउन गरेर जाने हो. थर्ड रो चाहिँ स्पेसली इट्स फर किड्स, अडल्टहरूको लागि चाहिँ अलिकति कम्फर्टेबल चाहिँ हुँदैन. सो यो बटन्सले चाहिँ थर्ड रो तलमाथि पनि गर्न सकिन्छ. यो बटनले चाहिँ थर्ड रोको अलिकति रिक्लाइनिङ एडजस्ट गर्ने हो. थर्ड रोको लागि टाइप सी चार्जिङ पोर्ट भइहाल्यो र कप होल्डर्स पनि छ. बिरालो माथि हो, गाडी पनि त छैन है. सो वाट्स इट लाइक ड्राइभिङ दिस ह्युज बिस्ट इन काठमाडौँ. सानो गल्लीहरूमा त एकदमै गाह्रो हुन्छ यो. यहाँ मलाई घरबाट निकाल्नै 12 बज्छ बिकज सी जताततै कराउँछ यार, डरै लाग्ने गरेर. One eternity later. That was really close. Oh, it's just sweating. He's not. Why Oh, are you no. sweating so much? Literally, it's so huge. It's so huge.
गल्लीहरुमा चलाउनलाई Tough. So tough. okay, this one turning is a bit hard and then actually main road मा निस्केपछि main road मा चाहिँ comparatively easy हुन्छ okay let's go done what's it like driving in Kathmandu भने थिए नि it's really hard driving in Gully तर main road highway मा चलाउन चाहिँ it's gonna be really easy किनकि although I haven't drove this in highway previous models हरु चाहिँ मैले कुदाएको थिएँ अनि since those models are really fun driving in highway I'm pretty sure this won't disappoint as well come on okay I'm out रोक्छ यार जाँदैन अब यहाँ मेरो गाडी त सो यो गाडीको हर्न चाहिँ अलिकति पप हुनुपर्ने टिटिट छ अलिकति गाडीलाई नसुहाए जस्तो लाग्छ है मलाई चाहिँ इन्जिनको आवाज पनि आई थिंक द प्रिभियस मोडल्स ह्याड मोर ह्यार आवाज अहिलेको भन्दा It's so fun driving in main road. यो गल्लीहरुमा मात्र 12 बज्ने यो गाडीले रोड प्रेजेन्स चाहिँ एकदमै देखाउँछ के सो द हेड्स अप डिस्प्ले इट्स सो गुड क्लियर राम्रो देखिन्छ यो गाडीमा 14 वटा JBL को स्पिकर्स छ एन्ड द म्युजिक सिस्टम इज रियली गुड अघिसम्म त गाडी सेक्सी देखाइथ्यो पानी पर्न रोक्यो अनि त्यसपछि फोहोर देखिहाल्ने स्पेशली कालो गाडी झनै फोहोर देखिहाल्छ एन्ड सिम्स लाइक इट्स अबाउट टु रेन अगेन सो hopefully I'll be able to wrap before that अब यो गाडी भनेको त अफ रोड को राजा नै हो नेपालमा चाहिँ तर प्राय नेपालीहरुले चाहिँ गाडी खासै अफ रोडिङ चाहिँ लानु हुन जस्तो लाग्छ मलाई अब किन त मेबी इट्स बिकज अफ इट्स प्राइस पॉइंट 539 which is really expensive अब कसैलाई चाहिँ V6 मन पर्छ भए कसैलाई चाहिँ V8 त्यो चाहिँ सबैको आफ्नो आफ्नो पर्सनल प्रेफरेन्स को कुरा हो आफ्टर अल बोथ V6 V8 माइटी ल्यान्ड क्रुजर्स नै हो अब नेपालमा चाहिँ यसको कम्पिटिटर गाडी भनेको चाहिँ निसान पेट्रोल हो खासमा चाहिँ but I don't know why Nissan doesn't import petrol anymore. So my question to you guys is, तपाईलाई चाहिँ Land Cruiser मा V6 मन पर्छ कि V8 कमेन्टमा लेख्नु होला. So I hope you guys enjoyed this video. LC300 को बारे एउटा दुईटा कुरा के सिक्नु पनि भयो होला. यदि तपाईले Land Cruiser Prado 250 सिरिज को भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा लिंक राखिदिने छु त्यो पनि गएर हेर्नु होला. Do not forget to subscribe for more videos and I'll see you guys in the next one. Bye bye. Okay, the first thing is यसमा हाइड्रोलिक लिफ्ट चाहिँ छैन. पहिलाको ओल्ड स्कुल म्यानुअल तरिकाले खोल्ने हो इन्जिन चाहिँ इनलाइन 4 सिलिन्डर हो 2755 सीसी को टर्बो डिजल इन्जिन